नमस्कार, द भ्यू विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। भर्खरै स्थानीय निकायको निर्वाचन, स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। परिणामहरू लगभग धेरैजसो आइसके, केही आउने क्रममा पनि छ। यो स्थानीय निर्वाचनमा निर्वाचन का धाँधलीका लगायतका केही असन्तुष्टिहरू पनि नपोखिएका भने होइनन्। राजनीतिक दलका शीर्ष तहका नेताहरूले नै खास गरी सत्ता पक्षले धाँधली गर्यो भन्ने जस्तो कुरा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभयो र केही छिटपुट घटनाहरू पनि भए। मतगणना अत्यन्तै लम्बेतान लामो हिसाबले प्रतीक्षा गरिरहनु पर्ने भयो। मतपत्रको हिसाबले हेर्दा अत्यन्त ठुलो र भद्दा मतपत्र भयो भन्ने गुनासो पनि भयो र यो पालि बदर पनि अघिल्लो निर्वाचनहरूभन्दा एकदम धेरै जस्तो देखियो। खास गरी सहरमा पनि बदर मत सङ्ख्या विजेताको भन्दा बदरको धेर सङ्ख्या भएर मत परिणामहरू धेरै तलमाथि पनि भयो। यो हिसाबले हेर्दा लोकतन्त्रले परिकल्पना गरेको जुन हिसाबको एउटा चाहिँ आफ्ना प्रतिनिधि छान्ने हामीले संविधानले परिकल्पना गरेको हो, देशले लक्ष्य लिएको हो, त्यो अनुसार भएन भन्ने गुनासो पनि छ। आखिर निर्वाचन आयोगको कमजोरीले यो भयो कि दलहरूको कमजोरीले यो भयो कि हाम्रो लोकतन्त्रभित्र यो निर्वाचन अन्तर्गतको प्राविधिक पक्षमा टेक्निकलिटीमा के समस्या छ? यसलाई छिटो छरितो मतगणनाको निम्ति हामी सक्छौँ कि सक्दैनौँ? यसलाई भयरहित वातावरणमा बनाउन के कुराको समस्या छ? मतपत्र छपाईमा त्यति ठुलो भद्दा नबनाएर उम्मेदवारै नपरेका ठाउँमा पनि चाहिँ उम्मेदवार नभएका ठाउँमा पनि चिन्हहरू राखिने कुराको के अर्थ हुन्छ? यो कुरा के हटाउन सकिँदैन? आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव। स्वागत छ यहाँलाई। मैले अलिकति भनि नै हालेँ कि यो स्थानीय तह निर्वाचन सकिसके पछाडि धेरै कुराहरू आए। खास गरी जित्नेले जितिसके पछाडि हार्नेहरूले धाँधली भयो भन्ने कुरा चाहिँ आज होइन, हरेक निर्वाचनमा हुन्छ। तर निर्वाचनमा धाँधली नै हुँदैन त भन्दाखेरि धाँधली त हुन्छ। मैले अघि उठाएका धाँधलीदेखि मतपत्रसम्मका र बदरसम्मका हामी कुराकानी गर्छौँ। सुरुवात धाँधलीबाट गरौँ। तपाईँले एउटा पूर्व प्रमुख निर्वाचन आयुक्तको हिसाबले पनि हेर्दाखेरि यो पटकको निर्वाचन कति धाँधली सहित भयो, कति धाँधली रहित भयो? निर्वाचन स्थानीय तहको एक दिनमै वैशाख 30 गते देशभरि झन्डै 21,000 मतदान केन्द्रमा सञ्चालन भयो। अब धाँधलीको कुरा, खेलको मैदान अस्वस्थ र प्रतिस्पर्धा अस्वस्थ भएपछि त्यहाँ धाँधलीका कुराहरू हुन्छन्। अब धाँधली को विषय ज्यादै जटिल हो। अब यो सम्बन्धमा कुरा गर्दाखेरि धाँधली कुन स्वरूपको धाँधली, कस्तो धाँधली, त्यो मुख्य विषय पनि हो। मतदाताले पनि धाँधली गर्छन्, मतदान अधिकृतबाट पनि केही धाँधली भएको हुन्छ, व्यवस्थापनको जिम्मा लिएकाहरूबाट पनि केही अपरिपक्व निर्णयहरूले गर्दाखेरि पनि त्यहाँ धाँधली हुन्छन्, सुरक्षा निकायले पनि गर्दाखेरि त्यहाँ धाँधली हुन सक्ने सम्भावनाहरू हुन्छन् र मतगणनामै पनि धाँधली हुन्छ। त्यसकारण धाँधली मतदानमा धाँधली, मुक्त मतदानमा धाँधलीको यो पहिलो चरण त त्यो हो, यहाँले जुन उठाउनु भयो। त त्यसकारण मतदानमा धाँधली भएको हुनाले नै धाँधली त सबै ठाउँमा त भएको छैन। तर जुन हामीले रिपोलिङको डाटाहरू हेर्छौँ नि, त अहिले यो वर्ष त यो आवधिक निर्वाचनको स्थानीय तहको निर्वाचनमा 85 ठाउँमा निर्वाचन आयोगको विज्ञप्ति अनुसार नै 85 ठाउँमा रिपोलिङ भयो अहिले, होइन? त्यसमा अहिले बझाङको बुढी गङ्गा नगरपालिकामा पनि निर्वाचन, पुरै गाउँ नगरपालिकामा निर्वाचन हुने भयो र यस्ता धेरै ठाउँमा भएको छ। त यो हुने कारण के हो भने त्यहाँ कुनै न कुनै किसिमको प्रत्यक्ष अप्रत्यक्षले धाँधली भएको हो र त्यहाँ धाँधली भएको हुनाले धाँधली गर्ने पक्षलाई प्रतिरोध गरियो र प्रतिरोध दुई पक्षको बिचमा हुँदाखेरि तेस्रो पक्ष हस्तक्षेप गर्नुपर्यो सेक्युरिटीले, अनि त्यसले गर्दाखेरि त्यहाँ धाँधलीका कुराहरू देख्न आयो।
है एउटा त्यो हो र त्यो धाँधली भएपछि निर्वाचन अधिकृतको मातहतमा मतदान अधिकृतहरू हुन्छ त्यसको रिपोर्टको आधारमा मतदानको कार्य पनि स्थगित भयो कतिपय ठाउँमा 2 घण्टा स्थगित गरेर फेरि सहमति गरेर गयो कुनै ठाउँमा त पुरै स्थगित गरेर नेक्स्ट डे या डे आफ्टर टुमोरो इलेक्सन भयो त्यो पनि छ नि त त्यसकारण के भने यो व्यवस्थापकीय दृष्टिकोणबाट हुने हो हैन र मतदाताहरूको तर्फबाट पनि धाँधलीका कुराहरू के हुन्छ भने अब मतदान गर्नको लागि पनि धाँधली गर्छन् मतदाताहरूले पनि मतदान को दिनमा दलका उम्मेदवारका प्रतिनिधिहरू बसेका हुन्छन् उनीहरूले पनि सहमति गरेर पनि गर्छन् धाँधली त्यो धाँधली केमा देखियो भने 99% मतदान भएको जहाँ सहमतिका साथ नै हुन गएको हो नि त है या जहाँ कुनै एउटा दलको मात्रै पकड छ हैन प्रभाव छ शक्ति छ त्यो दलले अब आफ्नो हिसाबले कब्जा गरे जस्तो भयो बुथ कब्जा 99% 100% भएको छ 2070 मा त 100% मतदान भएको छ रिपोर्टिङ निर्वाचन अधिकृतहरूले गरेको रिपोर्टिङ अनुसार यस वर्ष पनि कतिपय मतदान हुन्छ त त्यसको लागि त त्यो मतदान अधिकृत त्यसपछि निर्वाचन आयोगले खटाएका कर्मचारी विभिन्न दलका तर्फबाट त्यहाँ एजेन्ट हुन्छ प्रतिनिधि हुन्छन् ती सबै मिलेर गर्छन् अब त्यो मिल्यो भने नि त अब कुनै मतदान स्थलमा प्रभाव जसको छ शक्ति जसको छ र त्यसमा मतदान अधिकृतको पनि सब हुन्छ अब साइलेन्ट जुन छ नि भ्यालुएसनको कुराहरू हुन्छन् अनि त्यसपछि खुरुखुरु मतदान गर्ने कामहरू हुन्छन् त्यस्ता अब कतिपय ठाउँमा के देख्यौँ भने मतदाता नामावलीमा नाम जति छ त्यो मतदान केन्द्रमा त्योभन्दा बढी मतदान भएको छ अब त्यसकारण के भने धाँधलीका विभिन्न रूपहरू विभिन्न स्वरूपहरू देखिन आयो यस वर्ष हैन जसले गर्दाखेरि इलेक्सन गर्नु पर्यो कतिपय ठाउँमा धाँधलीलाई एक्सेप्ट पनि गरियो सबैले मिलेर ल स्वीकारी भयो अब 99% मतदान हुनु कतै पनि हुँदैन जहाँ कम्पलसरी भोटिङ हुन्छ त्यहाँ पनि 80-85% भन्दा पनि बढी मतदान हुँदैन तर हामी कहाँ स्थानीय तहको निर्वाचनमा यस वर्ष 99% हुनु भनेको त्यो कुनै न कुनै हिसाबले 90% 95% मलाई यो बताउनु त्यसकारण यो धाँधलीको तुलनामा यो धाँधलीको चाहिँ यो घट्दो छ कि बढ्दो छ धाँधली यस वर्ष जुन छ नि विगतको तुलनामा त यो ग्राफ माथि गएको छ विगतको तुलनामा अब ग्राफ जुन छ नि यो धाँधलीको ग्राफ करप्सनको ग्राफ अपवार्ड मोमेन्टमा छ यो है भनेको यो के राजनीतिक दलहरूले खास गरी प्रतिपक्षले सत्तापक्षलाई गठबन्धनलाई लगाए जस्तो आरोप लगाए जस्तो चाहिँ उहाँहरूले धाँधली गरेको हो कि यो प्रतिपक्षकै ठाउँबाट भयो कि अब यो के हो भने धाँधली केन्द्रबाट धाँधलीका यस्ता कुराहरूमा स्थानीय तहको निर्वाचनमा केन्द्रबाट अमुक मतदान स्थलमा या अमुक मतदान केन्द्रमा अमुक गाउँपालिका महानगरपालिकाहरूमा केन्द्रबाट यस्तो निर्देशन त हुन सम्भव छैन मुख्य विषय त यो अहिले गाउँपालिका र स्थानीय सरकारमा जुन सहभागी हुनको लागि प्रतिनिधित्व गर्नको लागि जुन होडबाजी भयो नि त स्थानीय स्तरकै विभिन्न राजनीतिक दलका क्याडरहरू उम्मेदवारहरूबाट नै त्यसको धाँधलीहरू भएको छ त्यो केन्द्रबाट निर्देशित भएको यस्तो हुँदैन अब त्यो के हुन्छ भने जस्तो प्रतिनिधि सभा संसदको निर्वाचनहरूमा केन्द्र स्तरको केही ग्रेन्ड डिजाइनहरू हुन्छन् कतिपय देशहरूमा देखिएको छ है हाम्रो देशमा पनि त्यो देखिएको छ हुन पनि सक्ला र विगतमा देखिएको छ त्यसकारण त्यो देखिएको छ तर यो निर्वाचनमा त्यस्तो देखिएको छैन तर के भने मतदान स्थलमा मतदान केन्द्रमा क्याडरहरूले गर्ने एउटा धाँधली हो है राजनीतिक दलका त्यसपछि मतगणनामा पनि त्यहाँ पनि धाँधली हुन्छ त्यहाँ धाँधली कस्तो हुन्छ भने कर्मचारीहरूले म्यानिपुलेट गरिदिने कर्मचारीहरूले म्यानिपुलेट गर्दै र ट्रेड युनियन कर्मचारी पनि हुन्छ र त्यहाँ सम्भावित जित्न सक्ने उम्मेदवारको हैन र अलि एकदम नेक टु नेक प्रतिस्पर्धा छ भने त्यहाँ म्यानिपुलेसन गर्ने सम्भावना हुन्छ र गरेको पनि छ यसपालि मैले देखेको छु पाएको छु त्यस्तो रिपोर्टहरू पनि छ त्यो पनि छ त्यसकारण मतगणनामा पनि कुनै अब यो आरोप जान्छ निर्वाचन अधिकृतमा मुख्य निर्वाचन अधिकृत कहाँ जान्छ उहाँ साथीहरूलाई अनुरोध गर्छु तपाईँहरूले यस्तो
किसिमबाट गर्नुभएको छ, जानी गर्नुभएको छैन। तर धेरै ठाउँमा 8वटा 10वटा मतगणना केन्द्रहरू हुन्छ, त्यहाँ मतगणना कर्मचारीहरू हुन्छ। त्यो मतगणना कर्मचारीहरूको मिलीभगतले गर्दाखेरि पनि भएको छ कतिपय ठाउँमा सेन्ट्रलाइज हिसाबले सेन्ट्रलाइज भएको हुनाले। हामी अलिकति मतगणनामा जाउँ कि योपालि पनि कतिपय ठाउँमा रिपोलिङ भएको आउने कुरा भएन, अथवा यो चाहिँ 30 गते निर्वाचन भएर 18-19 दिनसम्म परिणाम चाहिँ कुर्नुपर्ने जुन परिस्थिति छ, यसलाई चाहिँ अलिकति विकेन्द्रित तरिकाले गणना गर्ने, यसलाई व्यवस्थित गर्न सकिँदैन थियो? किन चाहिँ यो परिणाम कुर्न यत्रो दिन, यत्रो लामो सकसपूर्ण? यसको लागि हामीले धेरै पहिलेदेखि नै प्रयास गरिराखेका छौँ। पहिले पनि पञ्चायती व्यवस्थामा निर्वाचन स्थानीय तहको या गाउँ पञ्चायतको निर्वाचन हुँदाखेरि त्यो गाउँपालिका गाउँ पञ्चायतमा सबै एकै ठाउँमा हुन्थ्यो, तुरुन्तै काउन्टिङ पनि भइहाल्थ्यो। त्यति बेलादेखिको कुनै विशेष अवस्थामा त्यसलाई जिल्लामा ल्याएर काउन्टिङ गरिन्थ्यो। त्यहाँ सेक्युरिटीको दृष्टिकोणले अलि मोस्ट सेन्सिटिभ भयो भने। अब अहिले आएर जुन हामीले देखिरहेका छौँ, सबै कानुनले निर्देशित गरेको हुनाले निर्वाचन अधिकृतको कार्यालयमा सबै मतपेटिकाहरू गाउँपालिकाको, नगरपालिका, महानगरपालिकाको मतपेटिकाहरू सम्बन्धित निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृत सबैको जिम्मेवारीमा हुन्छ। उहाँ कहाँ ल्याउनु पर्ने हुन्छ कानुन अनुसार। अब त्यो कानुन बनाउने त हाम्रो संसद हो, राजनीतिक दलका होइन साथीहरू मिलेर यो कुरालाई हामीले पटक पटक भन्ने गरेका छौँ कि यो मतगणनामा जुन लामो समय लागिराखेको छ, मतदातालाई र उम्मेदवारलाई हामी सबैलाई जुन प्रतीक्षा गर्नुपर्छ र व्यवस्थापकीय दृष्टिकोणबाट धेरै जटिल पनि हुन्छ। यस्तो जटिलता चुनौतीपूर्ण कामलाई डिसेन्ट्रलाइज काउन्टिङ सिस्टम जुन धेरै जसो देशहरूमा स्थानीय तहको निर्वाचन हुँदाखेरि मतदान स्थलमै मतगणना गर्दाखेरि एउटा मतदान केन्द्रमा 600-700 मतदाता हुन्छ। अब कुनै ठाउँमा त्योभन्दा पनि कम हुन्छ, 1000-1500, तर मतदान त्यति हुँदैन। 60% 70% भयो भने त्यो एभरेजमा त्यस्तो हुन्छ। त्यस कारण त्यो भयो भने कस्तो हुन्छ भने त्यो छिटो मतगणना पनि हुन्छ र मत परिणाम पनि छिटो प्रकाशित हुन्छ है। अब त्यो छुट्टै भयो भने एक ठाउँ बसेर हुने धाँधली जुन कर्मचारी हुने कुरा पनि त हट्दैन, कहाँ कति छ भन्ने कुरा तत्काल सूचना जान पनि काउन्टिङ त्यसले पनि जहाँ मतदान भएको छ त्यहाँको मतदातालाई आफूले दिएको मतको परिणाम थाहा पाउने अधिकार पनि हुन्छ। अब यहाँ के गर्छन् भने सबैलाई मिक्स गरिदिने, दुई तिनवटा वडाहरूको एक ठाउँमा मिक्स गरिदिने, कसले कसलाई मत दिएको छ थाहा नहुने। यो किन गर्ने हो त? मतदातालाई त मतदान गरेको कुरा त थाहा हुनु पर्यो। एउटा त्यो पनि हो है राइट्सको दृष्टिकोणले। अर्को व्यवस्थापकीय दृष्टिकोणले पछि परिणाम आइसकेपछि मानिलिउँ कुनै वार्डबाट अहिले स्थानीय तहको निर्वाचनको सन्दर्भमा कुनै मेयरले मानिलिउँ 4 नम्बर वडाबाट चाहिँ धेरै मत ल्याउँछु भनेर आकाङ्क्षा राखेको थियो होला, त्यहाँको मात्रै मत गन्दाखेरि कम मत, खास वडाको त वडामै भयो, तर एउटा वडामा पनि विभिन्न मतदान केन्द्र हुन्छ कि कम्तीमा वार्डको एक ठाउँमा गरिदिनु पर्यो, नत्र मतदान केन्द्रको मिसाएर ल्याउने चाहिँ के भोलि पारदर्शी हिसाबले काम गर्दैन भन्ने लजिक हो कि के हो? यो हामी 64-70 पनि है र 74 पनि प्रयास गऱ्यौँ, तर त्यो सम्भव भएन, दलहरूले मानेनन् है। त्यसकारण कानुन भने सबैलाई एकै ठाउँमा राखेर मिक्स गरेर एकै ठाउँमा मिसाएर गर्ने। अब यसले गर्दाखेरि जुन उम्मेदवार हुन्छ, दल या दलका उम्मेदवारहरू हुन्छ, स्वतन्त्र उम्मेदवारहरू हुन्छ, उनीहरूले कहाँ मत कति आयो भन्ने किसिमको यकिन गर्नलाई उनीहरूलाई अप्ठ्यारो हुन्छ। अब त्यसकारण के हो भने भोलि गएर एक किसिमको सोसल डिसेटिस्फ्याक्सन, डिसएपोइन्टमेन्टहरू या केही किसिमको अलिकति अन्यलका कुराहरू, आपसी विभेदका कुराहरू, असन्तुष्टिका कुराहरू एउटै मतदान केन्द्रमा गन्ती भयो भने मलाई यति मात्र किन आयो भन्ने किसिमको कुराले गर्दाखेरि त्यो वडामा मतदाताहरू, जनताहरूको बिचमा उम्मेदवारले अलिकति कन्फ्लिक्सका कुराहरू भोलिको दिनमा आउन सक्ने सम्भावना पनि हुन्छ। एउटा त्यो पक्ष हो। यहाँको भनाइ चाहिँ यसको कानुनमा नै बदली गर्नुपर्छ, कानुनमा पनि सुधार गर्नुपर्छ। जुन मतगणना गर्नको लागि निर्वाचन अधिकृतलाई जुन अधिकार दिएको छ, सबै मतपेटिकाहरू निर्वाचन अधिकृतको कार्यालयमा ल्याउने, मतदान अधिकृतले त्यहाँ बुझाउने अनि त्यसपछि राजनीतिक सहमति गरेर सर्टेन बुन्दाहरूको आधारमा निर्देशिकाको आधारमा मतगणना गर्ने जस्ता कामहरू जुन हुन्छ नि, त्यो त
कानुनमा उल्लेख गरिएको हुनाले भइराखेको छ। त्यसलाई जस्तै सेक्युरिटीको हिसाबले हेर्दाखेरि त यसै पनि त्यो मतपत्र चाहिँ तलमाथि नहोस्, अलिकति सेन्ट्रलाइज्ड हिसाबले गरियो भने सेक्युर्ड हुन्छ, किनभने मेन पावरको हिसाबले पनि त्यहाँ जो हामीले त्यसको चाहिँ सुरक्षाको निम्ति खटाउँछौँ कर्मचारीहरू, प्रहरी अथवा चाहिँ जुन पनि सशस्त्र जनशक्ति हामी खटाउँछौँ, त्यो पुग्दैन कि भन्ने हिसाबले हो कि? त्यो त्यस्तो केही छैन। त्यो त मतदान केन्द्रमा, प्रत्येक मतदान केन्द्रमा, मतदान स्थलमा सेक्युरिटी डिप्लोय गरिएको हुन्छ र यहाँ त्यसलाई प्लानिङ गरियो भने त्यसको लागि सकिन्छ, थप सेक्युरिटी पनि डिप्लोय गर्न सकिन्छ। त्यसको लागि अब किन 1 लाख तपाईँको म्यादी प्रहरी राखिएको छ, त्यसकारण सेक्युरिटी नभए यसो गर्न पनि मिल्यो नि, ठुला ठाउँ धेर मतदाता सङ्ख्या भएकोमा एउटा हिसाबको अलि डिफ्रेन्सिएसन गरेर पनि गाउँपालिकाहरूमा एक हिसाबको गरेर जाँदाखेरि पनि परिणाम त छिटो आउन सक्छ। त्यसको लागि सेक्युरिटी ठुलो कुरा होइन, सेक्युरिटीको म्यानेज गर्न सकिन्छ। किनकि मतदाताले, उम्मेदवारले ओनरसिप लिएपछि, सेक्युरिटीको ओनरसिप लिएपछि पोलिटिकल पार्टी, उम्मेदवार सबैले सहमति ल यही मतदान गरौँ, कानुन यही अनुसार अगाडि बढाउनुपर्छ, संशोधन गरेर कानुन ल्याउनु भयो भने त्यस किसिमबाट मतगणना गर्नको लागि मतदान केन्द्र, मतदान स्थलमा त गर्न सकिन्छ। यो कुनै ठुलो कुरा होइन, विश्वमा अभ्यास भइराखेको छ गाउँपालिकाहरूमा स्थानीय तहको निर्वाचनको लागि। त्यसकारण यसलाई डराएर होइन कि यसलाई निर्भीकता, साहसको साथमा राम्रो म्यानेजमेन्ट व्यवस्थापन गरेर गयो भने गर्न सकिन्छ, ठुलो कुरा होइन। सकिन्छ भनेको तत्कालै कानुनमा केही सुधार चाहिँ ल्याउन, कानुनमा सुधार ल्याउनुपर्छ र दल पनि, उम्मेदवार पनि एकाउन्टेबल हुनुपर्छ। यो पालि बदरको सङ्ख्या एकदम धेरै कि निर्वाचित हुनेको सङ्ख्याभन्दा बदर सङ्ख्याको मत चाहिँ बढी छ। निर्वाचित हुने र पराजय भोग्ने निकटतम प्रतिस्पर्धीको दुईटाको अन्तरभन्दा बदरको सङ्ख्या चाहिँ धेर छ। यो दुवै खाले परिणामहरू यो पालि जति सार्वजनिक भए देखियो र खास गरी ठुला सहरहरूमा पनि देखियो। काठमाडौँमै त्यो कुरा आयो, उपमेयरको हकमा, विराटनगरमा त्यो कुरा आयो। यत्रो सङ्ख्यामा एक हिसाबले भन्ने हो भने शिक्षा पनि बढेको छ, साक्षरता पनि बढेको छ। हिजोभन्दा आज जसले चाहिँ बढी सङ्ख्यामा योपालि चाहिँ मतदान गर्न आएका नयाँ पुस्ताहरू त पढ्लेखा पनि छन्। के हो यो बदरको कारण चाहिँ? यसको जिम्मा कसले लिने? राजनीतिक दलले लिने, निर्वाचन आयोगले लिने? यो मिलाउन सकिने ठाउँ थियो कि? यसको विभिन्न सोसल मिडिया लगायतका एक्टिभिस्टहरूबाट हामीले सुनिराखेका छौँ कि उम्मेदवारले पाएको मतभन्दा बढी मत बदर पनि भएको छ। यो मत बदरको प्रतिशत हाई हो। बदर त हुन्छ, निर्वाचन जहाँ हुन्छ मतपत्रको आधारमा त्यहाँ मत बदर हुन्छ। त्यो राष्ट्रपतिको निर्वाचन होस्, नेपाल कानुन व्यवसायको निर्वाचन होस् या प्रेस काउन्सिलको होस्, त्यो अलि प्रतिशत कम हुन्छ। अब हाम्रो प्रतिनिधि सभाको, राष्ट्रिय सभाको चुनावहरूमा पनि भएको छ, विगतमा पनि, र यस वर्ष पनि गएको 74मा पनि निर्वाचन स्थानीय तहको हुँदाखेरि मतबदर भएको थियो। तर तुलनात्मक रूपमा हेर्दाखेरि 74भन्दा यस वर्ष अलि बढी मतपत्रको बदरको प्रतिशत बढी देखिएको, सुनिएको छ है। अब अन्तिम रिपोर्ट, अन्तिम प्रतिवेदन त अहिले आइसकेको छैन, तर मिडियाहरूमा स्थान विशेषको मत बदर हुँदाखेरि चिन्ताको विषय सबैको लागि छ। यो वास्तवमा मत बदर यति हाई प्रतिशतमा हुनु हुँदैन हैन। यसले मतदाताहरूको मताधिकारमाथि नै प्रश्न चिन्ह खडा गरिराखेको हुन्छ। आखिर मत यति बदर कसले गर्यो, कसरी गर्यो, के कारणले भयो, यसको कारणको पत्ता लगाउनुपर्छ। कारणतिर हामीले अध्ययन गर्नुपर्ने हुन्छ। त पहिलो कारण निर्वाचन व्यवस्थापनको दृष्टिकोणले पनि, निर्वाचन आयोग, निर्वाचन व्यवस्थापनको दृष्टिकोणले पनि मतपत्रको आकार, मतपत्रको रङ, मतपत्रमा छाप लगाउने कोठा, स्वस्तिक छाप, स्टाम्प प्याडको मसी हैन, त्यसपछि मतदान गर्ने कोठा, घेरा जुन हुन्छ त्यो, बत्तीको व्यवस्था, यो सबै कुराहरूको पनि प्रभाव पर्छ मत बदर हुने, मतदान गर्ने बेलामा। यसपालि त त्यो मतपत्रको जुन ग्रिन कलर थियो त्यसले मलाई पनि कन्फ्युज भयो म हेर्दाखेरि। अनि कोठा यति सानो, त्यसपछि त्यो ग्रिन कलर र ब्लू कलर धेरै आइडेन्टिकल हुँदैन, त सिमिलर जस्तो देखिन्छ, कन्ट्रास्ट कम्प्लिट हुँदैन त्यो। मलाई पनि अप्ठ्यारो भइरहेछ। अनि त्यसपछि मैले नै यसो दुईचोटि स्वस्तिकबाट त्यो स्टाम्प प्याडमा मसी चोप्दाखेरि त्यो हुँदै आएन। यो पनि समस्या भयो मलाई।
अनि के गर्ने बडो अप्ठ्यारो हो। त्यसकारण यो सबै कुराहरूले पनि सामान्य मतदातालाई पनि यसले हैन पाको उमेरकाहरूलाई पनि यसले अप्ठ्यारो पार्छन्, एउटा त्यो पक्ष पनि हो। भनेको योपालि हरियो मतपत्रको प्रयोगै रङको हिसाबले पनि एउटा त्यो कुरा हो। अर्को कुरा के छ भने मतदाताहरूको असन्तुष्टि पनि हो। मतदाताहरूको जुन उम्मेदवारहरूको छनौटको प्रक्रिया छ टप डाउन जस्तो छ नि त, हाम्रो बटम अप त छैन। जनताको मतबाट जनताको बिचबाट उम्मेदवार छनौट हुनुपर्छ। आखिर जुनसुकै दलको भनेपछि यहाँले सङ्केत गर्न खोज्नु भएको एउटा व्यवस्थापकीय त्रुटिको पाटो, अर्को भनेको मतदाता स्वयंले चाहिँ उम्मेदवार मन नपराएर बदल गरिदिए भन्ने कुरा हो। त्यो पनि हो है। त्यसले गर्दाखेरि अर्को त्यो पक्ष हो। अर्को उम्मेदवारहरूको पनि अब मतदाताहरूलाई उम्मेदवार मन नपरेर पनि त्यो गरेको हो। नो भोटको सिस्टम छैन हैन। त्यसले गर्दाखेरि मतपत्रलाई जानिकन मतपत्र बदर गरेका पनि हुन सक्छन्, एउटा त्यो पक्ष हो। अर्को कस्तो छ भने स्थानीय तहको निर्वाचन को जुन प्रणाली छ, बहुमतीय प्रणाली छ, अब त्यसमा एउटै मतपत्रमा अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, महिला दलित सदस्यहरू अब हेर्नुहोस्, यसले गर्दाखेरि त्यहाँ धेरै क्रस भोटिङको सिस्टम मतदानमा देखियो। क्रस भोटिङ गर्दाखेरि धेरै मतपत्र बदर हुने सम्भावना हुन्छ। अब कसैले भन्छ अध्यक्षमा तपाईँले अहिले पनि ट्रेन्ड हामीले हेऱ्यौँ नि त धेरै ठाउँमा, अध्यक्षलाई एउटा पार्टीमा दिएको छ भने उपाध्यक्ष अर्को पार्टीलाई। त्यसमा चाहिँ दलहरूले गठबन्धन गरिदिएर पनि एक हिसाबको अप्ठ्यारो त भयो, यता गर्नुपर्ने। त्यसले गर्दा अनि त्यसपछि उता महिला सदस्यहरू या समान सदस्यहरू जुन दुईटा हुन्छ नि, अब त्यसमा पनि मतदान गर्ने बेलामा मतदाताहरूलाई आफ्नो पार्टीको उम्मेदवारलाई दिने, त्यसपछि आफन्त पनि हुन्छ, कसलाई दिने कन्फ्युजन हुन्छ। यो त्यसले गर्दाखेरि पनि त्यो क्रस भोटिङले गर्दाखेरि पनि मत बदर भएको छ, झुकिएको छ, स्वाभाविक रूपमा झुकिएको छ, धेरै ठाउँमा झुकिएको हुन्छ। यो त्यो पक्ष पनि हो। योपालि मत बदरसँग जोडिएर एउटा कुरा जनस्तरमा उठेको छ कि त्यो चुनावको क्याम्पेन गरिरहेका दलहरू, तिनका प्रतिनिधिहरू र आम जनताको ज्यादा कुरा कि मतपत्र नै भद्दा भयो। प्रमुखमा 6-7 जना उम्मेदवार छ कुनै पालिकामा, तर 48 वटा चिन्ह चाहिँ प्रमुखमा राखिदिएको छ, उपप्रमुखमा त्यही छ, त्यही अनुपातमा राखिदिएको छ। त्यसो गर्दाखेरि मतपत्रलाई अलिकति जतिले उम्मेदवारी दिएको छ त्यति नै सङ्ख्यामा राख्न चाहिँ के सकिँदैन? यो ठुलो सकिन्छ, तर व्यवस्थापकीय दृष्टिकोणले अन्तिम नोमिनेसनको अन्तिम उम्मेदवारी को घोषणा गर्दाखेरि त्यो जुन मतदानको दिन अन्तिम नोमिनेसनको यो बिचको पिरियड जुन हुन्छ नि 10-12 दिनको पिरियड, त्यो प्रचार प्रसारको पनि हुन्छ र यो पालि 14 दिनको थियो। हो, त्यो समय पिरियडमा त्यसलाई घटाउन बढाउन पनि अप्ठ्यारो हुन्छ है। त्यसले गर्दाखेरि त्यो कानुनमै उल्लेख गरिदिएको हुनाले स्थानीय तहको ऐनमा त्यो निर्वाचनको व्यवस्थापन गर्ने जिम्मेवारी लिएका अलिकति अप्ठ्यारो हुन्छ म्यानेज गर्नलाई। तर यसलाई के भने क्राइसिस म्यानेजमेन्टको हिसाबले फास्ट ट्र्याकमा पनि गर्न सकिन्छ। जस्तो कि अहिले धेरै यसो महानगरपालिकाको अनि त्यसपछि प्रदेशका ठुल्ठुला सिटीहरू जति छ सबै ठाउँमा राम्रो टेक्नोलोजी बेस्ड प्रिन्टहरू आइसकेको छ है। त्यहाँ त्यसको अध्ययन गरेर त्यहाँ पनि अब सेक्युरिटीको म्यानेजमेन्ट गरेर त्यो छोटो अवधिमा पनि गर्न सकिन्छ, मतपत्र छाप्न सकिन्छ। जस्तो कि यही पालि 12 गते नोमिनेसन थियो, वैशाखको 12 गते, 16 गते अन्तिम नामावली प्रकाशन थियो, 30 गते निर्वाचन थियो। 16 गतेदेखि 30 एउटा कुनै एभरेज भनौँ न, गाउँपालिकाहरूमा त थोरै हुन्थ्यो, नेपालको ठुलै नगरपालिका भन्नेमा पनि 90,000 चान्चुन त्यसमा चाहिँ मत सङ्ख्या हो। अब महानगरपालिकाहरूको अलिकति ठुलो सङ्ख्या होला, त कुनै ठुला सहरहरूमा डिसेन्ट्रलाइज तरिकाले छाप्न दिँदाखेरि त अब यो एउटा पन्ना छाप्ने कुरा त यो स्वाभाविक रूपले छाप्न सक्ने कुरा हो नि त। धेरै उम्मेदवार त्यो एउटा अनुमानको आधारमा छाप्नु परेको छ अहिले मतपत्र। कहीँ स्वतन्त्र उम्मेदवार बढी भइदियो भने हैन, त्यसले गर्दाखेरि कानुनमा स्वतन्त्र उम्मेदवारको
जुन प्रावधान छ त्यो हटाइदिएपछि फेरि मतपत्रको साइज कम भइहाल्छ, मतपत्रको आकार कम हुन्छ, सानो। तर स्वतन्त्र हटाउने पनि देखिएन नि, यो देखिएन मान्छेले स्वतन्त्रता स्वतन्त्रलाई पनि भोट दिइरहेका छन्, त्यो हिसाबले त्यो त सम्भव नहोला। तर सम्बन्धित नगरमै अथवा नजिकको सहरमा एकै ठाउँ नगरेर यसलाई चाहिँ डिसेन्ट्रलाइज तरिकाले छाप्ने कुरामा गर्दाखेरि यसमा के देखिएको छ भने एडमिनिस्ट्रेटिभ पोइन्ट अफ भ्यूले, सेक्युरिटी पोइन्ट अफ भ्यूले, इलेक्टोरल एक्सपर्टिजको दृष्टिकोणले, प्रेसहरूको पनि त्यस किसिमबाट जुन छ एक्सपर्टिज जुन छ त्यहाँ प्रेस छ, प्रिन्टिङ गर्न सकिन्छ, तर त्यस किसिमबाट त्यहाँ पनि म्यान पावरहरू जुन छन् प्रिन्टिङ टेक्निसियन्सहरू जुन हुन्छ त्यो पोइन्ट अफ भ्यूले पनि र त्यसपछि त्यो पिरियडमा मतपत्र छापेर तपाईँले जुन भन्नुभयो नि कि महानगरपालिका नगरपालिकाहरूमा ठुल्ठुला सहरहरूमा जस्तो कि होइन विराटनगर जस्तो भयो, जस्तो नेपालगञ्ज भयो, होइन जनकपुर भयो, जस्ता ठाउँहरूमा काठमाडौँ भयो, ललितपुर भयो, पोखरा भयो, भरतपुर भयो, जस्ता ठाउँहरू महानगरपालिकाहरूमा ठुल्ठुला सहरहरूमा प्रेसको व्यवस्थापन गरेर त्यस किसिमबाट मतपत्र छाप्न सकिन्छ भने सकिन्छ, तर त्यसको त्यो इररको एकाउन्टेबिलिटी कसले लिने हो, त्यसको 100%को एकाउन्टेबिलिटी कसले लिने हो, मुख्य विषय त्यो पनि हो। त्यसकारण अब त्यहाँ 1 महिनाको लागि 2 महिनाको लागि त्यहाँ मुख्य निर्वाचन अधिकृतको नियुक्ति हुन्छ। अब उसले निर्वाचन सम्बन्धी व्यवस्थापन गर्ने, सिडिओले सेक्युरिटी गर्ने कि र त्यो एकाउन्टेबिलिटी त लिनुपर्ने हुन्छ निर्वाचन आयोगलाई। अब निर्वाचन आयोगले कानुनअनुसार प्रिन्टिङको एकाउन्टेबिलिटी लिँदाखेरि अहिलेको जुन परिस्थिति छ त्यसमा अलि अप्ठ्यारो मान्छ, त्यो चुनौती नै हो। त्यो प्रिन्टिङ गरेर सर्टिङ गर्नुपर्ने हुन्छ, प्रिन्टिङ गर्ने, सर्टिङ गर्ने, प्याकिङ गर्ने, गाउँपालिका गठनमा छुट्याउने, ठाउँ ठाउँमा पुर्याउने। अब यसपालि त तपाईँको ब्यालेट बक्स लगायत मतपत्रहरू तपाईँको यति अप्ठ्यारो भयो, हतार मैले धेरै ठाउँमा यसो कन्ट्याक्ट गर्दाखेरि सोद्धाखेरि साथीहरूले पनि मैले सोध्नुभयो कि अब 30 गते छ, अब 27 गते 28 गतेसम्ममा त्यहाँ मतपेटिकाहरू पुगेको छैन, मतपत्रहरूको पोका पुगेको छैन कतिपय ठाउँमा, त्यो पनि देखियो। त्यसकारण के हो भने सेन्ट्रलाइजबाट पनि यस किसिमको हतार हुन्छ। सबै ठाउँमा मतपेटिकाहरू, निर्वाचनका मतदानका सामग्रीहरू, सियो धागोदेखि लिएर झोला सबै पुर्याउनु पर्ने ठाउँ हुन्छ। त्यसकारण अब यो मतपत्रको व्यवस्थापन जिल्लामा दियो भने यसले अप्ठ्यारो त ल्याउँछ, चुनौती त ल्याउँछ, तर गर्न सकिन्छ, गर्न नसक्ने कुरा छैन। क्रमशः जस्तै हिजो एउटा खास सिद्धान्तका आधारमा हिजो मेन पावर पनि कमी थियो, प्रेसहरू पनि थोरै हुन्थे, सेक्युरिटी दिन पनि सकिँदैन थियो। हिजोको भौतिक परिस्थितिले हामीलाई यसै गर्न पर्मिट गर्थ्यो। आज हामीसँग त्यो हिसाबले चाहिँ स्रोत र साधनको पनि डाइभर्सिटी भएको बेलामा हामी प्रयोग गर्नको लागि चाहिँ यसलाई सजिलो बनाउँदै जाने कि त्यो हिजै यसो गरेको अप्ठ्यारो छ भनेर जटिलतामै बस्दा त रूपान्तरण त होइन। निश्चित रूपमा त्यसैले कानुनमा अलिकति फ्लेक्सिबिलिटी ल्याउनुपर्छ। कानुनले जुन 15 दिनको जुन समय दिएको छ नि, कानुनले अलिकति समय दिएर र त्यसपछि निर्वाचन व्यवस्थापनले यो मतपत्रलाई छापाउन सकिन्छ। हामीले 2049 सालको 2054 सालको स्थानीय तहको स्थानीय निकायको निर्वाचन हुँदाखेरि म आफ्नै जिल्लामा हुँदाखेरि त्यहाँ पनि अब मतपत्र त्यही जिल्लामा छापिएको थियो होइन। त्यसकारण के हो भने तर अहिलेको जुन व्यवस्था छ त्यसले गर्दाखेरि निर्वाचन प्रणालीले मा पनि अलि संशोधन सुधारको आवश्यकता छ। के यो यतातिर पनि मान्छेले शङ्का गर्छन् नि, यो कति छ यहाँ आफै प्रमुख निर्वाचन आयोग त हुनुभयो, यो छपाई लगायतका कामहरूमा पनि अलिकति आर्थिक चलखेल हुन्छ, कमिसनका कुराहरू हुन्छन्। त्यसैले यसलाई डिसेन्ट्रलाइज्ड गर्दा त्यसका केन्द्रीय पदाधिकारीहरू अथवा त्यसको केन्द्रीय होइन यसो छ नमाने हो कि भन्ने कोणबाट पनि कोही त्यस्तो कुरा छैन कि रिसको जुन छ नि बिहोर्ने जुन छ नि त्यो मुख्य विषय हो त्यो। किनकि एउटा सानो पनि इरर निर्वाचनको दिनमा हुनु हुँदैन होइन, त्यो भयो भने त्यसको जिम्मेवारी निर्वाचन आयोगले लिनुपर्छ। र जहाँसम्म यहाँले उठाउनु भयो अलि चलखेलको आर्थिक चलखेल कुरा, हाम्रो नेपालमा अहिले मतपत्र छाप्ने जनशिक्षा सामग्री केन्द्रमा नै छापिन्छ र जनशिक्षा सामग्री केन्द्र भनेको नेपाल सरकारको स्वामित्वमा सञ्चालन भएको प्रेस हो र त्यहाँ सेक्युरिटीहरू राखेर त गरिन्छ र त्यहाँ अब पेपरहरू इन्डियाबाट ल्याउनु पर्ने हुन्छ, मसी अब त्यो एउटा कन्ट्याक्ट हुन्छ। एउटा मतपत्रको कुन साइजको सबै जिल्लामा फरक हुन्छ, त्यसको आधारमा उनीहरूले अब छलफल गरेर
त्यसको मूल निर्धारण गर्छन् प्रिन्टिङको कस्ट र प्रिन्टिङ कस्ट निर्वाचन आयोगले दिनुपर्छ जनशिक्षा सामग्री केन्द्रलाई। अब त्यसमा कतिपय सामग्रीहरू निर्वाचन आयोग आफैले पनि दिन्छन्, जस्तो पेपर किनेर पनि दिएको हुन्छ होइन। त्यसकारण के भने यसमा जुन यहाँले भन्नुभयो त्यस्तो चलखेल अरू सामग्रीहरूमा होला, तर यस्तो प्रिन्टिङमा जनशिक्षा सामग्री केन्द्र फेरि प्राइभेटमा गएको भएदेखि हुन्थ्यो, प्राइभेटमा छैन होइन। भनेको के ऐनले नै जनशिक्षा बाहेक अन्यत्र गर्न नपाउने गरी व्यवस्था गरिएको यो मैले भने नि अन्यत्र पनि गर्न सकिन्छ, काठमाडौँमा गर्न सकिन्छ अन्यत्र, त्यो क्यापेसिटी छन् होइन, या डिसेन्ट्रलाइज गरेर पनि गर्न सकिन्छ। तर मुख्य विषय हो यसमा जोखिमको मतपत्र जस्तो चिजको लागि यो जोखिम, किनकि 64मा छ 70मा छ धेरै यसो मेटेरियल्सहरू निर्वाचनका सामग्रीहरू मतदानका सामग्रीहरू जिल्लाले प्रोक्युरमेन्ट गरोस् भनेर पनि डिसेन्ट्रलाइज गरिएको थियो, हामीले पनि गरेका थियौँ। तर के भने त्यो डिसेन्ट्रलाइज गर्दाखेरि धेरै ठाउँबाट सामग्रीयै छैन, त्यो क्यापेसिटी छैन मार्केटको कतिपय ठाउँमा सबै, किनकि इलेक्सन त 5 वर्षमा एकचोटि हो। अब इलेक्ट्रोनिक मेटेरियल्स जुन छ त्यो त सधैँ त्यसको मार्केटिङ हुँदैन, डिमान्ड सप्लाई सधैँ हुँदैन, त्यो त निश्चित समयमा मात्रै हुन्छ। त्यसले गर्दाखेरि त्यो कतिपय जिल्लाहरूमा त्यो अभाव छ। त्यसकारण यो मतपत्रको जुन छ यसमा निर्वाचन आयोग, सरकारवालाहरू, निर्वाचन व्यवस्थापन निकाय, नेपाल सरकार सबैले मिलेर यसमा अत्यन्त गम्भीरतापूर्वक विचार गर्नुपर्ने हुन्छ कि मतपत्रको व्यवस्थापन कसरी गर्ने। अनि यस किसिमबाट जुन छ नि यो बडा वाइल्डली भइराखेको छ। यो वाइल्डली मतपत्रको जुन छन् आकार निर्धारण गर्ने, प्रिन्ट गर्ने, त्यसपछि त्यसलाई पठाउने, त्यो मतपत्रको अब यो टेक्नोलोजी बेस्ड युगमा स्थानीय तहमा यसरी त हुँदैन, यो यसलाई रिभिजिट गर्नै पर्ने हुन्छ। एउटा चिज चाहिँ जस्तै योभन्दा अगाडि केही निर्वाचनहरूमा देखियो, खास गरी चाहिँ सङ्घको र प्रदेशको निर्वाचनमा कहीँ हामीले अटोमेटिक मेसिन पनि प्रयोग गऱ्यौँ, धेरै ठाउँ गरिएन, कहीँ गरियो काठमाडौँमा। यही कुरा चाहिँ क्रमशः अर्को निर्वाचनमा विस्तार हुनुपर्ने, त्यसलाई विस्तार गर्दै स्थानीय तहसम्म लिएर जानुपर्ने कुराप्रति चाहिँ प्राविधिक रूपले अलिकति फड्को मार्ने कुरामा चाहिँ किन निर्वाचन आयोग अथवा राज्य पछाडि परेको? यो मेसिन यो अप्ठ्यारो हुने कि के? मेसिन भनेको जुन छ नि इलेक्ट्रोनिक भोटिङ मेसिन जुन छ नि, अब यो प्रविधि यति डेभलप गरिसकेको छ, यो प्रयोग गर्न सकिन्छ। अब यसको प्रयोग गर्दाखेरि डाइरेक्ट प्रोक्युरमेन्ट गरेर गर्ने कि आफै गर्ने कि आफ्नै टेक्नोलोजी आफ्नै म्यान पावरको आधारमा गर्ने कि हायर गरेर गर्ने कि या के गरेर गर्ने, कसरी गर्ने, यो ज्यादै गहन विषय हो। कुन किसिमको टेक्नोलोजी प्रयोग गर्ने होइन, यो विषय पनि छ। त्यसकारण अब यसको बारेमा पनि फेरि धेरैसो देशहरूमा, अब जापान जस्तो देशमा अब टेक्नोलोजी त्यत्रो हाई भएको देशमा त्यहाँ मतपत्रकै आधारमा निर्वाचन हुन्छ, तर काउन्टिङ गर्दाखेरि मेसिनको प्रयोग हुन्छ, सर्टिङ गरेर फास्ट काउन्टिङ हुन्छ। अब हामी कहाँको जुन व्यवस्था छ मेसिनको प्रयोग गर्दाखेरि एक पटकको लागि मेसिनको प्रयोग गर्यो, त्यसपछि 5 वर्षसम्म त्यसको स्टोरिङ गर्ने, त्यसको मेन्टेनेन्स गर्ने, यी सबै कुराहरू जुन छ नि अप्ठ्यारो पर्छ। त्यसले गर्दा कस्ट हाई पर्छ। काउन्टिङ त फास्ट हुन्छ। मुख्य विषय हो कि मतपत्रबाट पनि गर्न सकिन्छ, जुन यहाँ सुधार गर्ने हो नि त। किनकि अब जुन गाउँपालिकाको वडाको जुन निर्वाचन प्रणाली छ नि, जुन सदस्यहरूको सङ्ख्या छ नि, त्यसलाई र इलेक्टोरल एजुकेसनको व्यापकता गर्नुपर्छ, इलेक्टोरल एजुकेसनको व्यापकता गर्नुपर्छ। दलहरूले पनि उम्मेदवारको बारेमा अलिक गम्भीरतापूर्वक उम्मेदवारी दिनुपर्ने हुन्छ। जनअनुमोदित जनताप्रति जिम्मेवार उम्मेदवारका कार्यकर्ताहरू छन्, उनीहरूलाई दिनुपर्छ। यो सबै प्रक्रियाहरू सुधार गरियो भने मतपत्र बदर गर्ने किसिमबाट जाँदैन। भनेपछि यहाँले एउटा व्यवस्थापकीय पक्ष चुस्त बनाउने कुरा, त्यो मतपत्रको साइजदेखि लिएर मसीसम्मको कुरा भयो, मतदान स्थल लाइटिङदेखि लिएर सारा कुरासँग जोड्नुभयो। अर्को भनेको चाहिँ राजनीतिक विषयवस्तु नै भयो कि कस्तो उम्मेदवार प्रस्तुत गर्यो, जान मतदातालाई चाहिँ गरिदिए कि भन्ने यहाँले दुईटा क्रस भोटिङ पनि भयो। क्रस भोटिङ भयो नि उम्मेदवारहरूको जो गठबन्धनले गर्दाखेरि धेरै ठाउँमा हामीले अहिले देखियौँ। काउन्टिङको नेचरहरू हेर्दाखेरि एउटा पार्टीलाई अध्यक्षमा, अर्को पार्टीको उपाध्यक्षमा, अर्को पार्टीलाई वडा अध्यक्षमा
अर्को पार्टीलाई फेरि महिलामा अब यसरी गर्दाखेरि अलिकति एजुकेटेड भोटर्सलाई त अलिक ठिकै होला, नत्र कन्फ्युज गर्छ यसले। पछि चाहिँ के गर्ने, फेरि जुन चिन्हबाट लड्यो त्यसकै प्रतिनिधि निर्वाचन त्यो त अब समझदारी कुरा हो। फेरि कानुनमा चेन्ज गर्नु पर्यो। कानुनमा त्यो त पार्टीहरूले कानुनमा परिवर्तन गर्नु पर्दैन कि, रुखछाप राख्नु परेन, हँसियातुल राख्नु परेन, या अर्को कुनै नयाँ चिन्हमा होइन त्यही चिन्हमा एउटै चिन्हमा सहमति गर्न सकिन्छ। एउटै चिन्हमा सहमति अध्यक्ष उपाध्यक्षको सहमति गर्न सकिन्छ। जस्तो सहमतिको हुन्छ ल अध्यक्षमा एउटा पार्टीले पायो र उपाध्यक्षमा पनि एउटा पार्टीको सहमति भयो, दुईटा पार्टीको एउटा नगरपालिकामा एउटा गाउँपालिकामा सहमति भयो। सहमति भयो भने दुईटा चिन्ह नराखेर एउटै चिन्हबाट गर्दा भइहाल्छ नि। त्यो पनि गर्न सकिन्छ अहिलेको अवस्थामा। अहिले पनि कतिपय ठाउँमा चाहिँ त्यो खास गरी प्रमुख उपप्रमुख वा अध्यक्ष उपाध्यक्षमा देखिएन, वडा सदस्य वडा अध्यक्षहरू चाहिँ एउटै चिन्हबाट विभिन्न दलको उठेको चाहिँ योपालि पनि देखियो। तर अब त्यसको अन्तिम कति छ भन्ने कुरा। अर्को निर्वाचन यो समग्र प्रणालीमा खर्चको विषयमा सधैँ कुरा उठ्छ। जस्तो कि यहाँले सुन्नु नै भएको छ, देखिरहनु भएको छ, यसको केही मूल्याङ्कन पनि भएको होला कि ठुला ठुला नेताहरू चाहिँ मैले यति करोड खर्च गरेँ चुनावमा भनेर भाषणै गर्नुहुन्छ। जस्तै काङ्ग्रेसका नेता यो निर्वाचनभन्दा केही अगाडि शशाङ्क कोइरालाको एउटा भनाइ आयो कि यति करोड खर्च गरे भनेर। निर्वाचन आयोगले एउटा सिलिङ तोक्छ, त्यो सिलिङसँग कुनै साइनो हुँदैन उम्मेदवारहरूको। एक हिसाबले भने भोट जित्ने होइन, भोट किन्ने प्रतिस्पर्धा हुन्छ। यो कुरा चाहिँ कसरी कन्ट्रोल हुन्छ, कसले कन्ट्रोल गर्ने हो कि अब सिलिङै बढाउनु पर्ने हो कि के लाग्छ यहाँलाई? हेर्नुहोस्, यो स्थानीय तहको निर्वाचनमा जुन अहिले मनी पोलिटिक्स सुरु भएको छ, त्यो मनी पोलिटिक्स क्यान विन द इलेक्सन बट क्यान नट डेमोक्रेसी। मनीले त डेमोक्रेसी जित्न सक्दैन नि। त मनी क्यान विन द इलेक्सन बट करप्ट द डेमोक्रेसी। डेमोक्रेसीले करप्ट गरिराखेको छ नि। यसले गर्दाखेरि निर्वाचनमा अस्वस्थ प्रतिस्पर्धा गरेर पैसा खर्च गरेर जित्नेहरूले लोकतन्त्रलाई बलियो गर्दैन, लोकतन्त्रलाई दूषित पार्छ र पारिराखेको पनि मैले त अब अहिले नजिकबाट हेरेको छु नि त। पहिले हुँदाखेरि त समाजको यति अभिन्न अङ्गको रूपमा गएर नजिकमा हेर्न अप्ठ्यारो हुन्थ्यो। अहिले त समाजको बिचमा बसेर एउटा सामान्य मतदाताको हिसाबबाट पनि देख्ने गरेको छु र यसो विचार गर्छु। वास्तवमा 30 गते निर्वाचन हुन्छ भने मतदानको अघिल्लो दिनको खेल हो। त्यो राति खेल, एक दिनले निर्वाचनको सारा त्यो 12-15 दिनको अभियानै तलमाथि। त्यसकारण के भने आफ्नो उद्देश्य, कार्यक्रम, घोषणापत्र सब थन्काएर त्यो मनी पोलिटिक्सको पनि 100% हुँदैन। फेरि त्यो सबै मनी पोलिटिक्सले नै जित्छ भन्ने कुरा हुँदैन। तर अधिकांश त होइन, मार्जिनल भोटर्सहरू हुन्छ नि। कुनै पनि पार्टीमा नलागेको या पार्टीमा लागेर पनि त्यो आर्थिक विपन्नताको दृष्टिकोणले, जुन आर्थिक विपन्नता र इलेक्टोरल डेमोक्रेसीको इलिट्रेसी जुन छ नि, इलेक्टोरल इलिट्रेसी र आर्थिक विपन्नता र समाजप्रतिको दायित्व, मतको आफ्नो जिम्मेवारी, मतको महत्त्व नबुझ्ने त्यस्ता किसिमका मतदाताहरू पनि छन्। विपन्नताको मात्र होइन, कतिपय त पार्टीभित्रका गुट, त्यहाँका धनी मान्छेहरूले पनि आफूले उम्मेदवारी पाइएन भने आफूले निर्वाचन जित्न तयार गरेको खर्च अर्को पक्षलाई हालिदिने भन्नेसम्मका कुराहरू त्यो त हो। त्यो मैले भन्दै त्यही गरेको आर्थिक विपन्नता हो। इलेक्ट्रल एजुकेसनको र समाजले, मतदाताले एकाउन्टेबिलिटी जुन देशप्रति आफ्नो मतको जुन प्रयोग गर्नुपर्ने हो त्यो त पनि छैन। अर्को पोलिटिकल पार्टीकै क्याडरहरू, पोलिटिकल पार्टीका लिडरहरू पनि त्यस किसिमबाट आर्थिक चलखेलमा लागेका हुन्छन् है। त्यो पनि मैले देखेको छु। त्यो पनि छ, आर्थिक चलखेलमा लागेका हुन्छन्। त यी विभिन्न क्रियाकलापले गर्दाखेरि अहिले त अलिकति सम्भ्रान्त परिवारहरू पनि ठुलै चलखेलमा लाग्छन् अर्कोलाई हराउनको लागि। आफू पैसा खाँदैन तर आफूले मत पाएन भने, आफूले टिकट नपाएको हुनाले, अधिकारिता नपाएको हुनाले अरूलाई हराउने, त्यो हराउनको लागि पनि त्यो पैसाको या नगद एजेन्सीको प्रयोग गर्छन्, डर धम्कीका पनि प्रयोग गर्छन्। धेरै ठाउँहरूमा त्यस्तो छ। त्यसकारण यो इलेक्सन जुन छ नि, यसलाई 100% फ्री फेयर हुन सकेको अवस्था यो दृष्टिकोणले छैन। मनी पोलिटिक्स अहिले धेरै
डोमिनेट गरिराखेको छ डेमोक्रेसीलाई। त्यसमा डेमोक्रेटिक इलेक्सन छैन, मनी इलेक्सन छ। अब यसलाई कसरी सुधार गर्ने हो, यसको लागि फेरि गम्भीरतापूर्वक बहस छलफल चलाउनुपर्छ। राज्यले सोच्नुपर्छ, राष्ट्रले सोच्नुपर्छ। अब नसोचिकन यो आगामी दिनमा जुन किसिमबाट अगाडि के राखिएको छ भने अत्यन्तै आकर्षक त्यहाँ मह राखिएको छ। त्यसको होइन त्यो म भनेको टेबल हो नि त, कुर्सी हो। त्यसले गर्दा स्थानीय तहमा एउटा वडा अध्यक्ष, एउटा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष कानुन बनाउनेसम्मको अधिकार राख्छ र वडा सदस्यसम्मले पनि 8,000 10,000सम्मको भत्ता खान्छ। त्यसकारण त्यस्तो आकर्षक ठाउँमा अनइम्प्लोइड जुन फोर्सेसहरू छ अहिले युथहरूको धेरै प्रवेश भइराखेको छ, त्यो पनि हो। त्यसले गर्दाखेरि त्यहाँ बढीभन्दा बढी लगानी गर्ने, बरु 5 वर्षमा त्यो एउटा निश्चित किसिमबाट आम्दानीका स्रोत सिर्जना हुन्छ। त्यसकारण के भने वडाध्यक्ष जित्ने, स्थानीय सरकारमा जित्ने, डोजर किन्ने, आफन्तलाई गर्ने, यस्ता किसिमको त्यसकारण यो विकृतिलाई हटाउनको लागि अब गभर्मेन्टले रिथिङ गर्नुपर्छ अनि पोलिटिकल पार्टीहरूले रिथिङ गर्नुपर्छ। राजनीतिक दलहरूले चाह्यो भने यसको बारेमा गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ। त्यसकारण हामीले के भन्दै आएको छ भने स्थानीय तहमा यी विकृतिहरू हटाउनको लागि पूर्ण समानुपाती गरिदिनुहोस्। स्थानीय तहको निर्वाचनलाई पूर्ण समानुपाती गर्नुहोस्। राजनीतिक दलको हिसाबबाट राख्ने हो भने पूर्ण समानुपाती गर्नुहोस्। होइन त्यहाँ दलीय सिस्टमै हटाइदिनुहोस्। त्यहाँ कुनै अब होइन, तर त्यसो गर्दाखेरि पनि व्यक्तिमा पनि उड्दाखेरि त त्यो त भइ नै हाल्छ। किनभने अहिले इलेक्सनमा गर्दा एक थरीले के मूल्याङ्कन गर्दैछन् भने टिकट पार्टीले दिन्छ, तर त्यसको सारा इलेक्सन ड्राइभ चाहिँ त्यो पार्टी होइन व्यक्ति चुनाव उठे जस्तो हुन्छ। अनि व्यक्ति त्यो त कसले धेर खर्च गर्न सक्छ भन्ने आधारमा नै टिकट दिने कुराको चाहिँ अनि असीजी फरक हुन्छ। यदि तपाईँको पोलिटिकल पार्टीलाई को जुन अवधारणा छ त्यसले हटाइदिनु भयो भने आर्थिक कुरालाई कसरी त्यो दुईटै कुरा भन्दैछु। जुन एउटा स्थानीय तहमा हामीले अभ्यास गरिसकेका हो नि त, हाम्रा जनप्रतिनिधिहरूले स्थानीय तहका प्रतिनिधिहरूले विदेशमा पनि धेरै ठाउँमा छ, त्यो त जनताको सेवाको रूपमा प्रत्यक्ष रूपमा त्यहाँ हुन्छन् भने उहाँहरूलाई निश्चित एउटा भत्ता तोक्ने, बैठकको आवजावतको लागि, मोबाइल खर्चको लागि जस्ता कुराहरूको लागि, यातायातको लागि तोक्ने। तर जुन किसिमबाट पजेरो संस्कृति विकास गरेर एकाएक जुन तलमा दिएको छ त्यसले त संहितालाई र त लोकल गभर्मेन्टले त बलियो पार्दैन, त्यो त कमजोर हुन्छ। त्यसकारण के हो भने त्यसलाई पूर्ण समानुपाती या त पोलिटिकल पार्टीको हिसाबबाट गर्यो भने पूर्ण समानुपाती गर्ने र आर्थिक सुविधाहरू जुन छ त्यसलाई पनि रिभाइज गर्नुपर्ने हुन्छ। यति सुविधाको आवश्यकता छैन स्थानीय स्तरमा पनि, प्रदेशमा पनि र पार्लियामेन्ट जुन छ नि हाम्रो हाउस अफ रिप्रेजेन्टेटिभको कुनै पनि संसदहरूले या स्थानीयदेखि लिएर माथिसम्मको लाई यस किसिमको सुविधाको कटौती गर्नुपर्ने हुन्छ। त्यस भयो भने एउटा त्यो कुरा। अर्को, यदि तपाईँ सुविधालाई कटौती पनि गर्ने र स्वतन्त्र उम्मेदवारीको सिस्टम बसाइदिनु भने त्यहाँ मान्छे जाँदैन। अहिले त किन त्यत्रो उम्मेदवारी हुन्छ भने त्यहाँ त पैसा छ, त्यो पैसाबाट त आऊ पनि खाने, पार्टीले पनि दिने, अनि त्यसपछि आफ्नो जुन छ नि 5 वर्षसम्म जुन छ नि राजनीतिक दलको के भने स्थिति पनि सुधार गर्ने, सङ्गठन पनि बलियो बनाउने, ग्रासरुटबाट सङ्गठन बलियो बनाउने, यो किसिमबाट एउटा जो प्रतिस्पर्धा सुरु भएको छ। त्यसकारण यो प्रतिस्पर्धा जुन छ, प्रतिस्पर्धा त यो अस्वच्छ प्रतिस्पर्धा हो, खास गरी पैसालाई केन्द्र मान्ने कुरा हट्न सक्छ। अब जाँदा जाँदै हामी अन्तिममा छौँ होइन। यो इलेक्सनलाई हेरेर अहिलेको हाम्रो निर्वाचन आयोगप्रति विभिन्न निर्वाचितहरूले अथवा हारेकाहरूले अथवा राजनीतिक दलले अथवा स्वतन्त्र फोरममा पनि एक किसिमको आलोचना चाहिँ सुरु भएको छ। केही निर्वाचित मान्छेहरूलाई त निर्वाचन आयोगले नै आयोग विरुद्ध किन बोलेको भनेर चिठी काट्नेसम्म काम भएको हामी सञ्चार माध्यमबाट सुनिरहेका छौँ। के देख्नुहुन्छ यो निर्वाचन आयोगको यो पालिको निर्वाचनमा निकै ठुलो, हामीले धाँधलीदेखि लिएर पैसासम्मका विषयमा अहिले कुराकानी गऱ्यौँ, मतपत्र छपाईदेखि लिएर स्ट्याम्पसम्मका मासिक, यो समग्र प्रक्रियामा अयोग्यता प्रकट भएको हो, के भन्नुहुन्छ तपाईँ? अब यसलाई अयोग्यता त नभनौँ, तर व्यवस्थापकीय जुन एउटा क्यापेसिटी हुनुपर्ने हो निर्वाचनको व्यवस्थापन गर्नलाई, यो जटिल विषय हो। निर्वाचनको एउटा सियो धागोको व्यवस्थापनदेखि लिएर मसीको, फाइलको, कलमको देखि लिएर मतपत्रसम्मको, ब्यालेट बक्सको, सबैको धेरै ठुलो विषय हुन्छ। यो 86 किसिमको सामग्रीको व्यवस्थापन किनेर मात्र प्रोक्युरमेन्ट मात्रै हुँदैन, त्यसलाई कसरी मतदातासम्म पुर्याउने, त्यसको क्वालिटी के छ, यी सबै कुराहरू गणनासम्म कसरी सुरक्षित, त्यसमा यो ज्यादै महत्त्वपूर्ण विषय, संवेदनशील विषय हो नि। किनकि अब बराबर मत आयो भने टस गरिन्छ, अब एक मतको हार जितले पनि हुन्छ नि त। त्यसकारण यस्तो विषय संवेदनशील हुन्छ
निर्वाचन ज्यादै सेन्सिटिभ विषय हो। यसको लागि निर्वाचनको व्यवस्थापन गर्ने निकायले हैन त्यो निकाय पनि ज्यादै जिम्मेवार हुनुपर्छ, सेन्सिटिभ हुनुपर्छ, एकाउन्टेबल हुनुपर्छ। त्यो त पर्छको कुरा पर्छ। मैले यहाँको मूल्याङ्कन संक्षिप्तमा ट्वाक्क एक लाइनमा भन्दा मैले सोधेँ नि कि अहिलेको निर्वाचन आयोग त्यसका प्रमुख लगायतको टिम उहाँहरूको असक्षमता अथवा अयोग्यता हो वा व्यवस्थापकीय जिम्मेवारी बोधको कमी के हो? उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ, तर केही खास ठाउँमा चुक्नु भएको छ। हस्, समयका लागि धेरै धेरै धन्यवाद। आज हामीले निर्वाचनसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव। हामी अर्को हप्ता यसै समय उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई द भ्यू विचार मन्थन यति। नमस्कार।